कता हो सोल्टिनी चिटिक्क परेर बाटै बाटो देखेन आउ बास पुर्याइदिन्छु पडा छैन मेरो खुट्टा छैन र तेरो खुट्टा काँधमा राखेर आराम गर्न त झन् पुर्याइदिन्छु भने ठुल्ठुलो कुरा एक्सक्युज मी आर यु सिंगल एक्सक्युज मी आई एम सिंगल बहुत उंगली उठा ली बेटा अब मेरा हाथ उठेगा क्यों भिखारी है तू आज तुझे स्ट्रेचर पे लेटा के ही रहूंगा क्यों कंपाउंडर है तू आज सबके सामने तेरा कचरा करूंगा क्यों रद्दी वाला है तू किने बैठ पाया ना राम रघुराजू मुश्किल ले बैठी ओए इसे नहराई लप्पा लपे केटो सोचो होला भनेको त बाङ्गो पो देख्छु त Excuse me. Are you single? Excuse me. I am single. The atomic waiter. रहने दीजिए ना आपके बाल खुले हुए बहुत अच्छे लगते हैं पहले जब आपकी जुल्फें आपके चेहरे पे आती हैं तो हेलो हाय गीत प्रेम प्रेम बोलेको तिमी घर पुगेको कति भयो आउन त म अघि नै आइपुगेको अनि अनि अघि घर पुगिसकेको मान्छेले यस बेला फोन गर्न सम्झ्यो सरी गीत हो गया तुमसे आई लव यू एक किस कर सकते हैं ठीक है कर लीजिए अरे नहीं नहीं कोई बात नहीं क्यों अब मन नहीं है नहीं मन मन तो कान खोल्नुस् न बडा क्या मैले यताउति कुनै केटीसँग लागेको अरेको देखे भने सुने भने यही चा बिस हालेर खुवाइन्छु नि तिम्रो मुखमा लगाएर कोच्याइन्छु म त नरहेगा बाँस नबजे कि बाँसुरी जान नखाँदा हुँदैन भनेको खान्छु त के जातले पाएको छु यो औठी लगाइदिए नि त तेरो जातको बना ठाउँको ठाउँ छोडिदिन्छु तेरो जातको झाड पनि कहाँ अनि तेरै जातको प्यार करती हो मुझसे करती हूँ अमीर नहीं हूँ तुम्हारी तरह जानती हूँ फिर भी सोच लो सोचना क्या अब तो हो आका छो पे बसाना सूरत मुल्ला यो के भाको ढुक ढुक बढ़ जा मेरो मुद भरी को आका सदे पाटो है जा तिम्रे जानी मैं दसम को मैं क्या लान्छु बेबी अमेरिका जाने माय गॉड लन्डन नि वाह पेरिस नि माय फेवरेट त त्यसो भए हामी टोली खेल जाने ल टोली खेल्न पुरा घाम तापेर बदम छोडाउँदै गरम गरम खानु पर्छ ल हाउ फनी टोली खेल्ने तिमीलाई भनेको थिए होइन मेरो फिलिङ्स हो नखेल्नु भनेर तर आखिरमा तिमीले त्यही गर्यो होइन काव्य ट्राई टु अन्डरस्ट्यान्ड उसको र मेरो बीच केही पनि छैन त्यसो भए ऊ मेरो बोयफ्रेन्ड भनेर कसै हाई I'm Kabir, and I must say, you're really beautiful. Aapka naam kya hai? Main phir bhi tumko chahunga. What? I didn't say anything. Why are you looking at me like that? Because you're beautiful. Oh my god. I enjoy looking at beautiful people. Oh, miss! Gaf alli saano bhayena ra? Oi, pitte! बोल्न पाए भन्दा प्याच नबोल्ल भोलि रानी महलमा बस्ने मान्छे मेरो कम्पाउन्डको वरिपरि घुमेर बसिरहनु पर्ला कसरी बोल्ने त अनि